आउनु भएन दुई तिनजना घटिहाल्यो ल पहिला हेबकलाई नवराज खुवाइदिउँ त पहिला बत्ती पहिला नवराजले खुवाए खुवाए ल सुस्वास्थ्य दीर्घायुको कामनाका साथ है भाउ ल जन्मदिनको अवसरमा हार्दिक मङ्गल भाइ शुभकामना पुरै दल्दिन न दिनुहोस् दाइ ल भतिजीलाई हान्दियो है त त्यसको कुरा चाहिँ लाइमा गर्ने होला कपालमा नि हालिदेऊ न त्यो चेरी चाहिँ दुइटा दुइटा टाउकोतिर गरिदेऊ न चेरी के गल्ती धेरै हालेर मिलाएर गर न हेर यो अन्त तरिका यो चाहिँ हो यो अन्त ल है है त्यो चेरी खस्छ नि मजा भएन नि मिलाएर गरिदिन्छ मूर्ति हो क्या हो तिम्रो सट्टा दाइले हालिदिनु हुन्छ ल जस्तो कुराहरू छ त ल एकछिन मूर्ति हो क्या स्क्रिनसट गर्यो स्क्रिनसट गर्यो मिम बनायो हेबक पोज यस्तो के नाटो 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 ओ नाटो कस्तो बोरो आयो त मलाई त दाइ मलाई त फोन चलाउने आएन अनि ड्रेक है ड्रेक मलाई आउँदैन कि एन्ड्रोइड ड्रेक गरेर समस्या छ कि किन के गर्नु पर्यो ल भन्नु हेर न यो ब्लर आयो क्या हामी दरिन्दा म्यान बोरो एकछिन पार दिन्छु ब्रो हेलो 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 सबैजनालाई भन्नु न सबैजनालाई प्लिज ल तिमीहरू कसरी म लिपसिङ हान्छु है त लिपसिङ हान्छु हेलो माई नेम इज पार्थ दीक्षित एन्ड आई एम द आइजल अफ द टिम एन्ड माई नेम इज डेभिड अन्टेड थ्याङ्क यू थ्याङ्क यू नौ दिनमा एक्सट्रिम ब्रोको बर्थडे आउँदैछ सो लाइभ अन भाद्र 10 है फर द्याट सबैजनालाई बाई बाई with the bells.